नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म हुँ स्मृति मल्ल। संघीयतासँगै आम जनताको आशा भरोसा र सपना पनि बाँडिएका थिए। संघले समेट्न नसकेका मुद्दाहरू प्रदेशले समेट्न सक्छ र अझ स्थानीय तहमै जनस्तरमा देखिएका र राज्यले हेर्न छुटाएका विषय स्थानीय सरकारले सम्बोधन गर्न सक्छ भन्ने नै संघीयताको मूल मन्त्र पनि हो। र देशमा संघीयतासँगै शक्ति र अधिकारको बाँडफाँड भयो भनियो, तर दुर्भाग्य विकास कहिल्यै बाँड्न सकिएन। प्रदेश र स्थानीय तहले नै सक्रिय भूमिका खेल्न सकेनन् भनेर आम सर्वसाधारणले गुनासो गरिरहेका छन्। चाहे विकास निर्माणका काम हुन्, चाहे पूर्वाधार निर्माण अनि स्रोत साधनको पहिचान, प्रदेश र स्थानीय सरकारले आफ्नो बलियो उपस्थिति देखाउन चुकेका छन्। जिम्मेवार निकायले आफ्नो दायित्व बोध नगर्दा संघीयताले ल्याउन सक्ने विकासको लहर आम जनताले कहिल्यै महसुस गर्न समेत पाएनन्। आज हामीसँग बैतडीमा मजदुरहरूले लामो समयदेखि झेलिरहेको समस्याबारे विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ। लज्जाको विषय त के छ भने, सङ्घबाट प्रदेशमा हस्तान्तरण भइसकेको एक सडक निर्माणको काममा खटिएका मजदुरले 21 महिनादेखि तलब पाएका छैनन्। त्यसमाथि कोरोना सङ्क्रमणसँग जुधिरहेका उनीहरूले बारम्बार सम्बन्धित निकायमा गुनासो गर्दा समेत कुनै सुनवाई नभएको, अहिले आन्दोलनमै उत्रनु परेको समेत गुनासो गरेका छन्। आन्दोलित मजदुरहरूले हाकाहाकी प्रदेश सरकारको गैर जिम्मेवारीका कारण आफूहरूले झन्डै 2 वर्ष पारिश्रमिक नपाएको बताएका छन्। यसबारे सङ्घ र प्रदेश दुवै निकायबाट जवाफदेहिताको खोजी हामी गर्नेछौँ। कोभिड संक्रमणका कारण यति बेला हरेक क्षेत्र अस्तव्यस्त छ। स्वास्थ्य क्षेत्र र कतिपय अस्पतालहरूले त झन महामारीलाई नै ठगी खाने बाटो बनाएका थुप्रै घटना हामीले देख्यौँ र भोग्यौँ पनि। कार्यक्रम कल 24 मार्फत हामीले यस्ता दर्जनौ ठगीका घटना सार्वजनिक पनि गर्यौँ। महामारीका बेला सरकारले जनतालाई दिने सेवा सकेसम्म सहज र सबै समूहको पहुँचमा पुग्नुपर्ने हो, तर त्यसो हुन सकेन। अस्पतालले विभिन्न बहानामा बिरामीको ढाडै सेकिने गरी ठगे। सिराहामा पनि यस्तै भएको छ। सिराहाको लीलामदन अस्पतालले एउटै मात्रै बिरामीबाट विभिन्न बहानामा लाखौँ रुपियाँ असुलेको छ। यसबाहेक आम सर्वसाधारणको गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष जोड्नेछौँ। त्यसका लागि हामीलाई सम्पर्क गर्ने टोल फ्री नम्बर रहेको छ 1660011424, एनसेल नम्बर रहेको छ 9801574424 र भाइबर नम्बर रहेको छ 9984011037। यसमा तपाईँले हामीलाई प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ र स्थानीय स्तरमा तपाईँले भोगिरहेको र देखिरहेको समस्याका बारेमा गुनासो पनि गर्न सक्नुहुन्छ। विषयवस्तुमा हामीसँग कुराकानी छलफल गर्न सक्नुहुन्छ, गुनासो टिपाउन सक्नुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ बैतडीको प्रसङ्गबाट। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने लेन्थ वर्करहरूको तलब 21 महिनादेखि गायब भएको छ। कोरोनाको महामारीको प्रवाह नगरी भोको पेटमा खटिएका दर्जनौ मजदुरहरूको तलब कता हरायो, खोज्नै पर्ने भएको छ। उक्त सडकको निर्माणको दायित्व संघीय सरकारबाट प्रदेश सरकारमा सरेपछि रातो दिन खटिएका मजदुरहरू झनै मारमा परेका छन्। दैनिक ज्यालादरीमा काम गर्दै आएका उनीहरूले अहिले तलब सुविधा र ज्यालाको माग गर्दै विभिन्न सरकारी निकायमा धाउन विवश भएका छन्। तर यसरी धाउँदा पनि उनीहरूले फोस्रो आश्वासन भन्दा पर अरू केही पाउन सकेका छैनन्। कल 24ले गत वर्ष मङ्सिर 26 गतेको श्रृङ्खलामा विषय उजागर गरेको थियो, तर 21 महिनादेखि पारिश्रमिक नपाएको भन्दै अहिले उनीहरू फेरि अनसन बस्न बाध्य भएका छन्। पारिश्रमिक नपाएपछि पाटन पञ्चेश्वर सडक खण्डमै उनीहरूले पाल तागेर शुक्रबारदेखि अनसन सुरु गरेका छन्। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेरौँ। यो 21 महिनाको अवधिमा नेता तथा कर्मचारीहरूबाट आश्वासन मात्रै पाए बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने लेन्थ वर्करहरूले, तर पारिश्रमिक भने उनीहरूको हातमा परेन।
अहिले 21 महिनादेखि पारिश्रमिक नपाएको भन्दै अहिले उनीहरू अनसन बस्न बाध्य भएका छन्। पारिश्रमिक नपाएपछि पाटन पञ्चेश्वर सडक खण्डमै उनीहरूले पाल तागेर शुक्रबारदेखि अनसन सुरु गरेका छन्। संघीयता आएपछि आफूहरूको रोजीरोटी खोज्ने प्रयास भएको उनीहरूले आरोप लगाएका छन्। सडक डिभिजन कार्यालय मार्फत पाटन पञ्चेश्वर सडक हुँदा आफूहरूलाई कुनै समस्या नभएको र सडक प्रदेश सरकार मार्फत गएपछि आफूहरू समस्यामा परेको लेन्थ वर्करहरूको भनाइ छ। 2076 साल असोजबाट उनीहरूले पारिश्रमिक पाएका छैनन्। लेन्थ वर्करहरूको यो पीडा हामीले कार्यक्रम कल 24 को गत वर्ष मङ्सिर 26 गतेको श्रृङ्खलामा प्रस्तुत गरेका थियो। कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि सुदूरपश्चिम प्रदेश सरकारका तत्कालीन भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई यस विषयमा जानकारी गराएका थियौ र त्यति बेला यो विषयमा समाधानका लागि पहल थाल्ने उनको प्रतिबद्धता थियो। यो सुन्नुहोस्। हामी एउटा चाहिँ अब के एउटा विधि बनाउन सकिन्छ पाटन पञ्चेश्वर सडकमा काम गर्ने कामदारहरूका निम्ति मात्र होइन, प्रदेशभरि यस्तो चाहिँ सडकहरूमा काम गर्ने कामदारहरूका निम्ति एउटा नीति बनाएर एउटा कार्यनीति बनाएर हामीले चाहिँ जानुपर्छ भन्ने चाहिँ सोचाइ हाम्रो छ। खासमा पठान सिंह बोहराले नै लेन्थ वर्करहरूलाई काम गर्न मौखिक रूपमा निर्देशन दिएका थिए। तर अहिलेसम्म लेन्थ वर्करहरूको कुनै व्यवस्थापन गरिएको छैन। यसअघि लेन्थ वर्करहरूले बिहिबार मात्रै आफूहरूको पारिश्रमिक दिलाइदिनुपर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। पारिश्रमिकका लागि सबै निकायमा धाउँदा धाउँदै थाकेर बाध्य भएर अनसन बसेको उनीहरूको भनाइ छ। आर्थिक वर्ष 2075-76 उक्त सडक संघीय सरकारबाट प्रदेश सरकार मार्फत गएदेखि उनीहरूले पारिश्रमिक पाएका छैनन्। गरिबको पीडा सरकारले नसुनेको उनीहरूको गुनासो छ। हामीलाई तलब दियो 15 गते उपरान्त अहिले अब 14 महिना करिबरी 15 दिन भइसक्यो। अहिलेसम्म हामीलाई तलबको बारेमा केही पनि लागपस भइरहेको छौँ। लागपस भन्दा हुँदै पनि हाम्रो केही मूल्याङ्कन गरिरहेको छैन। लेबर गरेर खाने मान्छे हो सर। अब दोकानदारीले हामीलाई कहिले दिने हो तपाईँको तलब दिन्छ कि दिँदैन, हाम्रो पैसा दियो झट्टु भनेर हामीलाई हजुर सताइआएको छ दोकानदारीले। एकदम दुःखी भएर क्या छौँ साहब। हामी डिभिजनले 16,000 दिइरहेको थियो, मैले 20 दिउनु भन्यो। अन्त मैलाई पेसी खुवाउनु पऱ्यो। अहिलेसम्म अलपत्तरमा पार्यो, 2.5 महिना तन्का थियो, 2.5 महिना बाद घर बसेर भन्नान्। अहिलेसम्म हामीलाई त साह्रै बर्बाद पार्यो सर। लामो समयसम्म प्रदेश सरकारका मन्त्रीदेखि बैतडीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले आश्वासन मात्र दिएको उनीहरूको आरोप छ। काम गर्दै जानुहोस्, प्रक्रिया मिलाएर तलब खुवाउँछौ भनेर आश्वासन मात्रै दिएको तर पारिश्रमिक नदिएको उनीहरूको दुखेसो छ। तिमीहरूको भइहाल्छ, तिमीहरू काम गर्दै गर्नुहोस् भन्दै थिए सर। त्यही आश्वासन दिँदै दिँदै गए, एक्काइस महिनादेखि पारिश्रमिक नपाउँदा उनीहरूको जीवनयापन निकै कष्टपूर्ण बनेको छ। तर पनि कसैले उनीहरूको यो पीडालाई वास्ता नै गरेको छैन। बैतडीमा लेन्थ वर्करहरूको यो समस्या हो, यो एउटा उदाहरण मात्रै हो। र यस्ता किसिमका थुप्रै स्थानमा विशेष गरी दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरूले पनि आफ्नो पारिश्रमिक पाउनको लागि सम्बन्धित निकायसम्मै हार गुहार गर्नुपर्ने अवस्था छ। त्यसमाथि पनि बैतडीको यो विषय हामीले गत वर्ष नै कार्यक्रम कल 24 मार्फत नै यो विषयको उठान गरेका थियौँ र सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो यो समस्याको हल गर्ने बताए तापनि यति लामो समय बित्दा पनि त्यहाँका स्थानीय मजदुरहरूले अझै पनि आफ्नो पारिश्रमिक पाउन सकेका छैनन्। 21 महिनाबाट पारिश्रमिक नपाएका यी मजदुरहरूले सडक निर्माणको काम सङ्घबाट प्रदेश सरकारको हातमा गएपछि प्रदेश सरकारले आफ्ना गुनासाहरू आफ्ना समस्याहरूलाई अझ बढी प्राथमिकताका साथ हेर्ने आशा गरेका थिए। तर त्यस किसिमको उनीहरूको आशा भने पुरा हुन सकेन। प्रदेश सरकारले यो सडक पञ्चेश्वर सडक खण्डमा काम गर्ने लेन्थ वर्करहरूमाथि जुन किसिमको ज्यादती यति बेला गरेको छ त्यो ज्यादतीको विषयमा स्थानीय प्रशासन पनि अनभिज्ञ भने छैन। लामो समयदेखि को यो समस्या भएको
कारणले गर्दाखेरि सम्बन्धित स्थानीय निकायहरू जिम्मेवार निकायहरू यो विषयमा जानकार हुनुहुन्छ तर पनि समस्याको समाधान हुन सकेको छैन। यतिखेर हामीसँग लेन्थ वर्करहरू जो आन्दोलनमा हुनुहुन्छ शुक्रबारबाट उहाँहरू सामूहिक रूपमा आन्दोलनमा बस्नुभएको छ। आन्दोलनमा बस्नुभएका लेन्थ वर्करहरूका तर्फबाट कोही जोडिनु भएको छ विषयबारे हामीलाई उहाँहरूले थप जानकारी गराउनुहुनेछ। नमस्कार, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा। शुक्रबारबाट विभिन्न निकायमा बारम्बार गुनासो गर्दा पनि 21 महिनादेखि एक त कोभिड सङ्क्रमणको कारणले गर्दाखेरि मुलुकको आर्थिक क्षेत्र नै यतिखेर लथालिङ्ग भएको अवस्था छ। त्यसमाथि पनि ठुला ठुला व्यापार व्यवसायहरूभन्दा पनि यी यस्ता ससाना व्यापार व्यवसायहरू गर्ने र दैनिक ज्याला मजदुरी गर्नेहरू यो मर्कामा धेरै पर्नु भएको छ। उहाँहरूले एक त सबैभन्दा पहिले काम पाउन नै समस्या छ। जब काम पाइसकेपछि पनि र भइसकेको कामको पारिश्रमिक लिन पनि उहाँहरूले लामै सङ्घर्ष गर्नुपरेको अवस्था छ। बैतडीको पञ्चेश्वर सडक खण्ड निर्माणको क्रममा देखिएको यो एउटा मजदुरहरूको समस्या हो। उहाँहरूले शुक्रबारबाट भने औपचारिक आन्दोलनको घोषणा गर्नुभएको छ। मजदुरहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ। मजदुरहरूको तर्फबाट आफ्ना कुरा राख्नको लागि यतिखेर हामीसँग कोही जोडिनु भएको छ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, तपाईँहरू अब शुक्रबारबाट त यहाँहरूले औपचारिक रूपमा नै आन्दोलनको सुरुवात गर्नुभएको छ। 21 महिनादेखि यहाँहरूले आफ्नो पारिश्रमिक पाउन सक्नु भएको छैन। शुक्रबार यतापछि चाहिँ सम्बन्धित निकाय कसैले यहाँहरूलाई सम्पर्क गर्ने प्रयास गरेको छ अथवा के छ? हामीले जो सङ्घर्षमा हुनुहुन्छ आन्दोलनमा बस्नुभएको छ उहाँहरू औपचारिक रूपमा शुक्रबारबाट उहाँहरूलाई उहाँहरूको समस्या सुन्ने प्रयास गरेका छौँ। अलिकति राम्रोसँग हामी सुन्न सकिरहेका छैनौँ यहाँलाई। अलिकति तपाईँले स्पष्टसँग अलिकति क्लियरली हामीलाई भनिदिनुहोस् त तपाईँहरू शुक्रबारबाट जुन आन्दोलनमा बस्नुभएको छ। हजुर, हामी अलिकति कम सुनिरहेका छौँ यहाँलाई। उहाँहरूलाई हामीले सम्पर्क पुनः सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यतिखेर बैतडीको पञ्चेश्वर सडक खण्ड निर्माण गर्दाखेरि सङ्घले लिइरहेको काम प्रदेशमा हस्तान्तरण गरियो। प्रदेशमा हस्तान्तरण भएपछि पनि त्यहाँका स्थानीय मजदुरहरूले भने आफूले गरेको परिश्रमको आफूले बगाएको पसिनाको मूल्य लिन पाइरहेका छैनन् र यसबिचमा झन्डै लामो समयबाट कुनै पनि तहले कुनै पनि निकायले आफ्नो समस्या सुनवाई नगरेपछि उहाँहरू यतिखेर औपचारिक रूपमा आन्दोलनमा हुनुहुन्छ। शुक्रबारबाट आन्दोलनमा बस्नुभएको छ। शुक्रबार यताको यी दिनहरूमा पनि सम्बन्धित कुनै निकायहरूले अथवा सम्बन्धित जिम्मेवार जो सरकारवाला पक्षहरू हुनुहुन्छ उहाँहरूले मजदुरहरूको यो समस्याको सम्बोधन गर्नको लागि अहिलेसम्म सम्पर्क नगरेको भन्ने अनौपचारिक जानकारी हामीले पाएका छौँ। त्यसकारण जो आन्दोलनमा हुनुहुन्छ आन्दोलन स्थलबाट यतिखेर मजदुरहरू हामीसँग प्रत्यक्ष जोडिने प्रयास गरिरहनु भएको छ। हुन त अब जिम्मेवार निकायसम्म पुग्ने उहाँहरूको पहिलो कुरा कदम हो। त्यो पहिलो कदम उठाइसकेपछि पनि जिम्मेवार निकायले त्यसको उत्तर दिन नसकेपछि उहाँहरू मिडियामा आउनु भएको छ। नमस्कार, मैले यहाँलाई फेरि नमस्कार गरेँ र यहाँको आवाज मैले अलिकति स्पष्ट सुनेको छैन, अलिकति ठुलो गरेर स्पष्टसँग बोलिदिनु होला। तपाईँको समस्या शुक्रबारभन्दा पछाडि कसैले सम्बोधन गर्ने प्रयास गर्यो कि गरेन? हुन्छ, हजुर, सुनिरहेछौँ हामी, तपाईँ बोल्न सक्नुहुन्छ। हजुर भन्नुहोस्, तपाईँको समस्या भन्नुहोस् हामीलाई। तपाईँहरू शुक्रबारबाट आन्दोलनमा हुनुहुन्छ, आन्दोलनमा बसेपछि तपाईँलाई कोही सरकारवाला निकायले कुनै किसिमको जवाफदेहिता अथवा कुनै किसिमले सम्पर्क गर्ने प्रयास गर्नुभएको छ कि छैन? सायद उहाँले हामीलाई सुन्नु भएको छैन। उहाँलाई हामी पछि फेरि सम्पर्कमा ल्याउनेछौँ। हामीसँग यो विषयमा रहेर जानकारी दिनको लागि हामीसँग जवाफदेहिता लिनुभएका अन्य सरकारवाला निकायहरू पनि हुनुहुन्छ। विशेष गरी आज हामीले त्यहाँका स्थानीय भौतिक पूर्वाधार कार्यालय बैतडीबाट त्यहाँका कार्यालय प्रमुख हामीसँग जोडिनुहुनेछ।
यसरी निर्माण कार्यहरुमा खटिएका मजदुरहरुले बैतडीको पञ्चेश्वरमा मात्रै होइन अन्य थुप्रै स्थानहरुमा विशेष गरी कतिपय अवस्थामा चाहिँ प्रशासनले नै रकम नपठाएको अथवा केन्द्रबाट नै रकम बजेट निकासा नभएको भन्ने किसिमका कुराहरु पनि हुने गर्छन् र कतिपय अवस्थामा चाहिँ ठेकेदार कम्पनीहरुले ठेकेदारहरुले पनि यस किसिमले चाहिँ स्थानीय प्रशासनमा आफूहरुले लिनुपर्ने रकम भुक्तानी नदिएको कारणले गर्दाखेरि अथवा भुक्तानीमा समस्या भएको कारणले गर्दाखेरि मजदुरहरुलाई आफूले पारिश्रमिक दिन नपाएको भन्ने किसिमका कुराहरू पनि हामीलाई उहाँहरूले गर्नुहुन्छ तर सम्बन्धित सकेसम्म हामीले कार्यक्रम कल 24 भने पीडितका गुनासो मात्रै होइन सम्बन्धित सबै समन्वयमा रहने सम्पूर्ण जिम्मेवार निकाय र सम्पूर्ण सरकारवाला निकायहरूलाई एकै ठाउँमा ल्याएर उहाँहरूको जवाफदेहिता खोज्ने प्रयास गर्छौँ। बैतडीको यो घटना भइसकेपछि र बैतडीको यो घटना योभन्दा अगाडि गत वर्ष नै कल 24 आइसकेको घटना पनि हो र हामीले त्यस बेला पनि सम्बन्धित निकाय सम्म यी मजदुरहरूका गुनासो हामीले पुर्याएका हौँ र अहिले यो लकडाउनको समय कोरोना संक्रमणको समयको कारणले गर्दाखेरि आर्थिक गतिविधिहरू सुस्त आएको छ, विकास निर्माणका कार्यहरू पनि सुस्त आएको छ। यद्यपि आफूले परिश्रम गरिसकेपछि पनि त्यो परिश्रम बापतको पारिश्रमिक लिनको लागि मजदुरहरूले पनि लामै सङ्घर्ष गर्नु परेको छ। बैतडीबाट हामीसँग मजदुरहरू जोडिने प्रयासमा हुनुहुन्थ्यो, सायद उहाँहरूको अलिकति फोन सम्पर्कमा समस्या आएको छ। उहाँहरूको शुक्रबारबाट उहाँहरू ठुलै समूहमा पालेपालो गरी अनसनमा बसिरहनु भएको छ। उहाँहरूको मुख्य गुनासो भनेको चाहिँ सम्बन्धित निकायमा गएर गुनासो गरिसकेपछि पनि कसैले पनि उहाँहरूलाई यसको जवाफ दिनुभएको छैन। यतिखेर हामी बैतडीका भौतिक पूर्वाधार कार्यालयका कार्यालय प्रमुख जगत जोशी सरलाई जोड्न चाहन्छौँ। उहाँहरूले मजदुरहरूको जुन किसिमको गुनासो छ, उहाँहरूको गुनासोबारे के कति जानकारी राख्नु भएको छ अथवा जानकारी भएर पनि त्यसको लागि तदारुकता नदेखाउनु भएको, हामी यसबारे थप जानकारी लिन्छौँ। जगत सर नमस्कार, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा। हेलो, हजुर नमस्कार सर, स्वागत छ यहाँलाई। हजुर जगत सर, जस्तो अब त्यहाँको पञ्चेश्वर सडक खण्डका मजदुरहरू, हजुर अहिले सुन्नु भएको छ जगत सर मलाई सुन्न सक्नुहुन्छ अहिले? तपाईँहरूको जुन पञ्चेश्वर सडक खण्डको समस्या हो, यतिखेर अलिकति यो मौसमको कारणले गर्दा पनि विशेष गरी अब यो मौसमी परिवर्तनको कारणले गर्दाखेरि विभिन्न यस्ता बाजुरा बैतडी लगायतका स्थानहरूमा हामीलाई फोन सम्पर्क गर्न पनि अलिकति समस्या हुने गर्छ। हामी निरन्तर सम्पर्क गर्ने प्रयासमा जुटिरहेका छौँ। जुन किसिमले सङ्घको सरकार छ, सङ्घको सङ्घबाट जुन प्रदेशमा जुन किसिमले यो हस्तान्तरण भएको छ, जिम्मेवारी हस्तान्तरण भएपछि प्रदेशले पाएको जिम्मेवारीबाट आम स्थानीयले विकास निर्माण होस् या कुनै पनि विकास आयोजनाका कार्यक्रम होस् या आम सर्वसाधारण जनताले पाउने सेवा सुविधाका कुरा नै किन नहुन्, यस्तो बेलामा प्रदेशले जिम्मा लिएपछि त्यहाँका स्थानीयहरूको आशा र चासो पनि धेरै हुन्छ र उहाँहरूले प्रदेशले प्रत्यक्ष त्यहाँका स्थानीयहरूसँग समन्वय गर्ने भएको कारणले गर्दा पनि त्यस किसिमले प्रदेशले लिएका जिम्मेवारीमा भएका काम कारवाहीहरू चाहिँ अलिकति पारदर्शी होस् र जनतामुखी होस्, आम स्थानीयलाई लक्षित गर्ने किसिमका होस् र स्थानीयको सेवा सुविधालाई पनि ध्यानमा राखोस् भन्ने आम सर्वसाधारणको इच्छा आकाङ्क्षा आउँछ र त्यो स्वाभाविक कुरा पनि हो। र निरन्तर रूपमा विशेष गरी कल 24 हामीले केन्द्रबाट भन्दा पनि विभिन्न स्थानमा स्थानीय स्तरमा हुने गरेका यस किसिमका घटनाहरू, यस किसिमका समस्याहरूको बारम्बार उजागर गर्दै आइरहेका छौँ र समस्याहरूको उठान मात्रै होइन, कार्यक्रम मार्फत हामीले सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिबाट हामीले यसको जवाबदेहिता पनि मागिरहेका छौँ। बैतडीको यो घटना भएको कारणले गर्दाखेरि आज अलिकति बैतडीबाट हामीलाई सम्पर्क गर्न र उहाँहरूसँग सम्पर्कमा ल्याएर उहाँहरूसँग कुराकानी गर्नको लागि अलिकति समस्या भएको छ। जगत सर यतिखेर जोडिनु भएको, हामीसँग मजदुरहरू यतिखेर पुनः जोडिनु भएको छ। उहाँहरू आफैले हामीलाई बारम्बार प्रयास गरिरहनु भएको छ, केही बेर अगाडि हामीले पनि यताबाट उहाँलाई सम्पर्क गरेका हौँ तर अलिकति सम्पर्कमा समस्या आइरहेको छ। त्यहाँ आन्दोलनमा हुनुभएका आन्दोलन स्थलबाट यतिखेर लेन्थ वर्करहरू जोडिनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ कल 24। बैतडीको यो विषयमा हामी एकैछिनपछि पुनः प्रवेश गर्नेछौँ। सायद यतिखेर अलिकति बैतडीमा सञ्चारको समस्या नै आइरहेको छ।
संचार को समस्या भएको कारणले गर्दाखेरि हामीले दोहोरो कुरा गर्न पाइरहेका छैनौ बैतडीमा र विशेष गरी मलाई जानकारी आएसम्म उहाँहरुको यो फोन सम्पर्कमा अलिकति समस्या आएको कारणले गर्दाखेरि उहाँहरु बारम्बार सम्पर्कमा आइरहनु भएको छ। लेन्थ वर्कर्स हामीसँग यतिखेर हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद सर, नमस्कार सर, नमस्कार नमस्कार। तपाईको नाम भनिदिनुस् त मलाई। हो, जयराम भुल हो सर। जयराम भन्नुभयो? हजुर, जयराम भुल हो। हजुर जयरामजी, हजुर जयरामजी, तपाईँलाई अलिकति त्यहाँको यो सम्पर्क सञ्चार सम्पर्कमा पनि अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति छिटो छिटो म विषय प्रसङ्ग राखिहाल्छु। शुक्रबारबाट तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको आन्दोलनबारे कसैले चासो जिज्ञासा राखेको छ कि छैन अहिलेसम्म? राखिया छ सर, धेरै चासो राखिया छ सर, पत्र पत्रिका मिडिया सब हजुरहरूको आशीर्वाद छँदैछ सर। सबले पाटनको जनताले पनि मलाई यत्रो लामो समयदेखि मलाई 11-12 वर्ष सेवा गर्दै आए मान्छे करार सुविधा पाएको, अब करार सुविधा पाएर पनि हामीलाई अलपत्र पाट्य अब त्यो डिभिजन मतलबको सडकबाट हस्तान्तरण मतलब प्रदेश सरकारलाई गरी प्रदेश सरकारलाई गरेको दिनदेखि उहाँले पूर्व भौतिक पूर्वाधार यातायात मन्त्रीलाई परिपत्र बुझायो, लामो समयदेखि करार सुविधा पाएका आएको यिनीहरूलाई मतलब महिना महिना तलबको सुविधा पाएको, अनि मतलब तलबको सुविधा पाउँदा पाउँदा यिनलाई महिना महिना तलबको सुविधा रे अनि चाहिँ मतलब करार थप गरिपो भन्ने हाम्रो डी साहब हाकिम साहबले पनि मतलब त्यो परिपत्र प्रदेशलाई बुझायो। बुझाउँदा बुझाउँदै पनि मतलब सर हामी त्यो ढुक्क भयौँ, हाकिम साहब आफ्नो तरिका प्रक्रिया मिलाउँदैछन्, हामीलाई पनि त्यही भन्नु खोज्यो हाकिम साहबले, तिमीलाई रातो भोटो दिएको छ डिभिजनले, हामी चाहिँ अब तपाईँहरू बारम्बार सञ्चार माध्यमसम्म आइपुग्नु भएको छ, विभिन्न स्थानमा हारगुहार गर्नु भएको छ, सञ्चार माध्यममा त तपाईँहरूको यो विषयवस्तु हामीले पनि उठान गरिरहेका छौँ, अन्य विभिन्न स्थानमा पनि तपाईँहरूको विषय उठाइरहेको छ, तर मेरो मुख्य चासो भनेको चाहिँ तपाईँहरूलाई सम्बन्धित निकाय सरकारवालाले अहिले शुक्रबारभन्दा पछाडि यता पनि, किनभने यो लगभग 21 महिना भनेपछि तपाईँहरू लामो समयबाट पीडित हुनुहुन्छ, जिम्मेवार कुनै सरकार निकायले चाहिँ त्यहाँको स्थानीय प्रशासनबाट अथवा तपाईँहरूले जहाँबाट रकम भुक्तानी पाउनुपर्ने हो त्यहाँका सम्बन्धित व्यक्तिहरूले चाहिँ केही बुझ्नु भएको छ वा तपाईँको समस्याबारे केही जानकारी लिनु भएको छ त अहिलेसम्म? केही जानकारी दिएको छैन सर। अब ठिक छ, अब हाम्रो मतलब माननीय मन्त्री भण्डारीजी दामोदर भण्डारीजीले भन्नुभयो हो तपाईँ प्रक्रिया मिलाएर तलब त्यो मिलिहाल्छ, अनि भौतिक पूर्वाधार यातायात मन्त्रीलाई प्रत्यक्ष आफैले भेटिया हो, उहाँलाई पनि हामीले कुरा राख्यौँ, उहाँले पनि मतलब प्रक्रिया मिलाएर तलब खुवाइहाल्ला भनेर भन्नुभयो, अनि हाम्रो पूर्वाधारको डी साहबले मतलब भन्नु त्यही हो सर, मतलब तपाईँलाई रातो भोटो दिएको छ, हामी हरियो भोटो दिन्छु, तपाईँको 3 लाखको जीवन बिमा भरिएको छ, हामी 10 लाखको प्रोसेस चलाउँछु, म हाकिम हो, तपाईँ ढुक्क भएर काम गर्नुहोस् पहिला भन्यो, अनि 2.5 महिना मतलब 4 महिनापछि 2.5 महिना तलब खुवाउँछु तपाईँ छोडिदिनुहोस् भने मैले सर त्यतिकै कसरी छोडिदिएँ हामीले, करिब करिब हामीले मतलब 8-10 वर्ष मतलब करार सुविधा पाएका आएको डिभिजनबाट, अहिले हामीलाई अलपत्र पार्टी केही खोज्दा छ सर, हामीले त्यसको अपराध के गरिएको छ, त्यो चाहिँ मान्छेको यहाँ जोड्नु भएपछि सडक डिभिजनबाट हजुरले मतलब त्यो हस्तान्तरण गरेको परिपत्रै नबुझिदिनु पर्थे, जिम्मेदारी उठायो आफूमाथि लिएर अहिले हामीलाई त्यतिकै नगर भन्दैमा मतलब हामीले कसरी छोड्यो सर भनेर उहाँलाई हामीले कुरा राख्दाखेरि उहाँ एकै त्यो आफ्नै कुरा त्यही मात्र मतलब मान्य राख्छन्, अरू कुरा आफूले भनेको कुरा मान्ने मतलब नराख्छ सर, हाम्रो हाकिम साहब डी साहब पनि त्यस्तो गर्छन्। हजुर जयरामजी, जयरामजी, तपाईँहरूले परिपत्र लिखित रूपमा यो गुनासो चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रीसँग नै राख्नुभएको हो, मन्त्रीज्यूलाई नै तपाईँहरूले पत्र लिएर पनि जानुभएको हो? सर हो सर, हामी मतलब त्यो सिकाएको बिचमा उहाँलाई माला पहिनायो, हाम्रो मतलब सबै परिपत्र डकुमेन्ट मतलब हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्री पठान सिंह गोवरजी हुनुहुन्थ्यो, उहाँको मतलब प्रत्यक्ष उहाँकै हातमा राख्या हो सर, उहाँले परिपत्र बुझ्दै गर्दा चाहिँ यहाँहरूलाई 4 महिनापछि हामी उपलब्ध गराउँछौँ भन्ने किसिमको कमिटमेन्ट पनि गर्नुभएको थियो? हो सर, हामीसँग प्रक्रिया मिलाएर तपाईँलाई तलबको प्रक्रिया मिलाउँछु, तपाईँ काम गर्दै रहनुहोस् ढुक्क भएर काम गरेर भनेर उहाँले पनि हामीलाई तै किसिमको सल्लाह सुझाउ दियो सर। कतिजना हुनुहुन्छ भन्नुहोस् त तपाईँहरू त्यो पञ्चेश्वर सडक खण्डमा मात्रै काम गरेर? हजुर कति भन्नुभयो? 12 जना। 12 जना हजुर, 6 जना महिला छन् सर, 6 जना पुरुष छौँ सर, महिला र पुरुष गरेर तपाईँहरू 12 जना यतिखेर 12 जना नै शुक्रबारबाट आन्दोलनमा हुनुहुन्छ, तर आन्दोलन स्थलमा अहिलेसम्म कोही पनि बुझ्न आउनु भएको छैन हामीसँग यतिखेर। हाम्रो मतलब पूर्वाधारको डिभिजनको हाम्रो जो जुन निकायमा हामीले काम गरेका छौँ, जो अफिसबाट हामीले काम गरेर पैसा पाउँथे, त्यो अफिसको कोही कर्मचारीले पनि हामीलाई त्यसो नगर यो गर भनेर केही सरसल्लाह गरेर हामीलाई केही सल्लाह सुझाउ लागि आइ आएन हाम्रो मतलब अनसनको मतलब त्यो आन्दोलनको मतलब दौरानमा।
तपाईहरुले चाहिँ यो सडक सञ्जालमा यो सडक खण्डमा काम गरिरहँदाखेरि 12 जना मजदुरहरुले नै काम सकाउनु भएको त होइन होला अरु कति पनि मजदुरहरु हुनुहुन्थ्यो अरु जति पनि हुनुहुन्थ्यो उहाँहरु चाहिँ तपाईहरु 12 जना भन्दा बाहेक अरुले पाएर तपाई 12 जनाले मात्र नपाएको अवस्था हो कि के हो अलिकति स्पष्ट पारिदिनुस् त जयराम जी हजुर हाम्रो मतलब 15 जना हुन्छ हाम्रो 3 जना सुपरभाइजर हो 12 जना ल्यान्थोर्गर हो 3 जना सुपरभाइजरलाई उहाँले आफ्नो खटन पटन गरेर उहाँलाई काम दियो 7 महिना उपरान्त सात महिनासम्म हामीसँगै चर्किया थियौँ सँगसँगै हामी मतलब कराएर गएका थियौँ प्रशासन कार्यालयमा आयो पूर्वाधारमा आयो हाम्रो डिभिजन अफिसमा गइयो नगरपालिकामा गइयो अनि मतलब प्रदेश सरकारको मतलब भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि भेट्यौँ माननीय दामोदरजी भण्डारीज्यूलाई भेट्यौँ सबलाई हामीले कुरा राख्दा राख्दा हामीले मतलब यो प्रक्रियाको ठिक ल ठिक छ तपाईँ प्रक्रिया मिलाएर तलब गइहाल्दा काम गर्दै रहनुहोस् भन्ने हामी जिम्मेदार व्यक्तिलाई हामीले यो किसिमको कुरा राख्दा राख्दा पनि मतलब उहाँले त्यसो वचन दिए हालेर हामी ढुक्क भएर काम गऱ्यो सर हुन्छ जयरामजी तपाईँहरूको यो समस्या हामी हाम्रो कार्यक्रम कल 24 विगतको वर्षमा पनि तपाईँहरूले यसै गरी आउनु भएको थियो त्यो कारणले गर्दा पनि अहिले चाहिँ हामीसँग भौतिक पूर्वाधार विकास मन्त्री पनि जोडिनु भएको छ तपाईँले परिपत्र हामीले मन्त्रीज्यूलाई बुझाएका हौँ उहाँले बुझ्नु भएन भन्नुभएको छ उहाँलाई पनि हामी केही बेरपछि प्रश्न सोध्ने जमर्को गर्नेछौँ यतिखेर चाहिँ हामीसँग प्रदेश सांसद प्रेम प्रकाश भट्ट सर जोडिनु भएको छ विशेष गरी प्रदेशमा गएपछि चाहिँ यो बढी पैसा नपाउने गुनासो बढी आयो भन्ने मजदुरहरूको पनि कुरा छ यो कुरामा चाहिँ उहाँको जवाफ हामी सुन्नेछौँ प्रेम प्रकाश सर नमस्कार स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा नमस्कार धन्यवाद हजुर सर अब जयरामजीको कुरा यहाँले सुनि नै हाल्नुभयो होला जयरामजी हामीसँग सम्पर्कमा नै हुनुहुन्छ अर्को लाइनमा उहाँले भनिहाल्नुभयो उहाँहरूले एउटा दुईवटा निकायसम्मसँग मात्रै भन्नुभएको विषय पनि होइन रहेछ सर भएका जति सम्बन्धित र सरकारवाला सबै निकायमा धाइसक्नु भएको रहेछ ज्याला मजदुरी गरेर खाने मजदुरहरू सडकमा काम गर्ने उहाँहरूले 21 महिनाबाट तलब पाउनु भएको छैन हजुर त्यो कुरा हामीलाई पनि पटक पटक हामीले पनि यो कुराहरूबाट उहाँहरूले नभनेको कुरा पनि होइन र हामीले पनि सरकारसँग यो कुरा नभनेको कुरा होइन मैले नै यो प्रदेशमा यहाँको मजदुरको समस्याको लागि दुईचोटि विशेष समय मागेर बोलेको छु त्यो सदनमै बोलेको छु र उहाँहरूलाई यदि त्यही बेला विदा गर्नुपर्थ्यो यदि होइन भने हो भने अहिलेसम्म किन त्यहाँ उहाँहरूलाई लगाइराख्नु भएको छ भन्ने कुराहरू गर्दाखेरि यो उहाँले अनसन बस्नुभन्दा एक दिन अगावै मात्र मैले मन्त्री अहिलेको भौतिक पूर्वाधार मन्त्री हाम्रो अहिले दीर्घ चौधरी हुनुहुन्छ योभन्दा अगाडि पठान बोहरा हुनुहुन्थ्यो र उहाँलाई सोद्धाखेरि उहाँले म अहिले तत्कालै त्यहाँको दिशा हाम्रो जगत जोशी हुनुहुन्छ उहाँलाई कुरा गर्छु भन्नुभयो र उहाँले फेरि जगत जोशीले मलाई फोन गर्यो उहाँको भनाइअनुसार के भन्दै हुनुहुन्छ भने त्यो रोड हामीलाई सुम्पेपछि हाम्रो ठेकामा गयो टेन्डरमा गइसकेपछि त्यो टेन्डरवाला ठेकदारले त्यो सबै मर्मत सम्भारको जिम्मा सबै उसले लिने हुनाले अहिले लियो भने हामीलाई यसले बेरुजु आउँछ र हामीले पैसा कहाँबाट दिन्छौँ पैसा दिने कहीँबाट पनि स्रोत छैन भन्ने कुरा गर्दै हुन्थ्यो मैले यो कुरा मुख्यमन्त्रीसँग पनि राखेँ र उहाँको समस्या कुनै एउटा कार्यविधि बनाएर कुनै एउटा नीति नियम बनाएर उहाँलाई यो लेन्थ वर्करहरूलाई भइराखेका खाइराखेका यो लेन्थ वर्करहरूलाई दिनुपर्छ भन्ने कुरामा त्यो कुरा पनि मैले त्यहाँ पनि नराखेको होइन उहाँले जति राख्नु भएको छ त्यति हामीले पनि हाम्रो आफ्नो निकायमा त्यो कुराहरू राखेका छौँ र त्यसको सुनवाई भएको छैन र अब मन्त्रीज्यूले के भन्नुहुन्छ भने त्यहाँको कार्यालय प्रमुखले अब हाजिर प्रमाणित गरेर दिने हो भने त्यो स्रोतको सुनिश्चितता गर्ने र केही कार्यविधि बनाएर गरौँला अब उहाँले हामीले लगाएकै होइनन् भन्ने कुरा यदि आयो भनेपछि त्यो खास गरेर कार्यालय प्रमुखसँग पनि जोडिएको विषय र उहाँले चाहिने कानुनी हिसाबले त्यो मिल्दै मिल्दैन भन्ने कुरा गरिराख्नु भएको छ र उहाँले पनि केही कुरा अस्ति मसँग पनि केही कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँको कार्यालय प्रमुखले र हामीले लगाएकै छैनौँ मैले भने त्यहाँ त काम गरिराखेका छन् जहिले पनि त्यहाँ काम गरौँ भन्छन् भनेपछि उहाँले होइन त्यति काम म जाँदाखेरि त कहिले देख्दैन म रोडमा काम गरेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो त्यो त तपाईँ उहाँ दिसापबाट पनि त्यहाँ माग्नुहुनेछ जगत जोशी हुनुहुन्छ उहाँबाट पनि त्यो कुरा लिनुहुनेछ र यो खास गरेर यो जुन हस्तान्तरण भइसकेपछि सडक विभागले पनि यी हाम्रा लेबर हुन् भनेर सडक विभागबाट त्यहाँ बुझाउनु पर्ने पूर्वाधारलाई र पूर्वाधारले पनि तिनलाई आफ्नो एउटा अपनत्व लिएर तिनलाई केही बेलादेखि चाहिँ त्यसलाई प्रक्रियामा लग्नु पर्ने अलिकति त्यो पूर्वाधार कार्यालय र त्यसको एउटा समन्वय पनि हुन सकेन भन्ने लाग्छ र फेरि मजदुरहरू अहिले पनि अनसनमा छन् र उहाँका मागहरू र उहाँलाई अहिले जसरी 21 महिनासम्म केही पनि पाएका छैनौँ भन्ने कुरा उहाँले राखिराख्नु भएको छ त्यो माग पुरा हुनुपर्छ भन्नेमा हामी
पनि लागेका छौँ र यसका लागि हाम्रो मैले भने मन्त्री मुख्यमन्त्री सबैसँग त्यो आवाज नपुगाएको होइन, म सदनमै विशेष समय लिएर यो बारेमा म बोलेको छु, त्यो रेकर्ड हेर्दा पनि हुन्छ जवाब दिएर यदि हुन्छ भनेपछि त्यहाँ उहाँहरूको मजदुरहरूको जुन ज्याला छ मजदुरी छ त्यो दिनुपर्छ भन्ने हुन्छ। तपाईँले आफ्नो तर्फबाट प्रदेशमा एउटा सांसदको हैसियतले तपाईँले विषयवस्तुको उठान गर्ने, तपाईँले कुरा राख्ने, त्यो चाहिँ मैले गरेँ भन्नुभयो, तर त्यति मात्रै भनेर तपाईँको जिम्मेवारी अब मेरो पुरा भयो अथवा म यो विषयबाट चाहिँ पन्छिए भन्न पाउनुहुन्न, किनभने यसबाट चाहिँ यो घटनाले के भनेको छ भने सङ्घबाट हस्तान्तरण भएर जिम्मेवारी हस्तान्तरण भएर यो पञ्चेश्वर सडक खण्ड बन्ने काम प्रदेशमा पुगेपछि प्रदेशले बढी व्यवस्था गर्यो र प्रदेशबाट त्योभन्दा अगाडि हामीले तल पाइरहेका थियौँ पनि भन्नुभएको छ उहाँहरूले है, तपाईँले अलिकति ध्यान दिएर बुझ्नुहोस् उहाँहरूले के भन्नुभएको छ भने सङ्घले जबसम्म हेरेको थियो हामीले निरन्तर रूपमा समयमा नै पाइरहेका थियौँ, तर प्रदेशमा आएपछि चाहिँ यसरी तलब रोकियो भनिएको छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको कमजोरी के देखियो भने तपाईँहरूले कामदारको नामहरू राख्नु भएको छैन, उहाँहरूको टिपोर्ट राख्नु भएको छैन भने त यहाँले जुन जगतजीसँग मैले कुरा गरिरहेको छु पनि भन्नुभएको छ, उहाँलाई अलिकति स्पष्ट रूपमा सोध्नुपर्ने अवस्था पनि देखियो नि सर तपाईँले। त्यही कुराको बारेमा त हामीले सोधिराखेका छौँ, उहाँले मैले त्यति बेला कहाँबाट रोडबाटको पैसा आयो, पाँच महिनाको कि कति महिनाको मैले तलब पाएँ र त्यसपछि पैसा पनि आएन, त्यसपछि अब चाहिने हामी खुवाउन सक्दैनौँ भनेर हामीले त्यति बेलै भनेका हौँ, उहाँ फेरि पनि लागिराख्नु भएको छ, फेरि करार हो, करार भनेको छ महिनामा थपिने कुरा हो र म्यान नथप्यो भने उहाँले आफैले छोड्नुपर्ने कुरा हो भन्ने कुरा पनि उहाँले गरिराख्नु भएको छ। अब त्यो कुराको बारेमा त अब मजदुर र त्यहाँ कार्यालय प्रमुखसँगको कुरा रह्यो होइन, अझै पनि के हो भनेपछि कार्यालय प्रमुखले अब त्यहाँको हाजिर प्रमाणित गरिदिने कुनै एउटा चाहिँ त निकाय होला होइन, कि त अब कसैले चन्दा उठाएर केही बाटो गरिदियो भने एउटा हो, न त कार्यालयको प्रोसेस त एउटा आर्थिक वर्षको चाहिने तलबै आएको छैन, दोस्रो आर्थिक वर्ष पनि सम्पन्न हुने अवस्थामा पुगिसकेको छ र अब मन्त्रीलाई उहाँले भन्दाखेरि पहिलेको मन्त्री पठान बोहरा हुनुहुन्थ्यो, पठान बोहरासँग पनि मैले कुराहरू त्यो त सकिँदैन, कहाँबाट सकिन्छ गर्न सकिन्न भन्यो, उहाँले पनि उहाँसँग चाहिँ नि जुम्ला भनेर रहेछ, मैले त्यही बारेमा पछि कुरा गर्दाखेरि अहिले त्यो सकिने अवस्था छैन, कानुनी हिसाबले मिल्दैन भन्ने कुरा उहाँले राख्नु भएको छ र अब त्यो कार्यालय प्रमुखले कानुनी हिसाबले कुन किसिमले मिल्ने त्यो मिल्छ भनेपछि दिनुपर्छ भन्ने हुन्छ। तपाईँका प्रदेशका छजना महिला र छजना पुरुष गरेर जसले चाहिँ आफ्नो पसिना बगाइसक्नु भएको छ, उहाँहरू यतिका लामो समयबाट हरेक तह तप्काको ढोका ढकढकाउँदै हिँडिरहनु भएको रहेछ, अब यहाँले चाहिँ तपाईँहरूले हाजिर निकाल्नुहोस् भनेर मात्रै पनि नपुग्ने भयो सर, तपाईँले जुन किसिमले भन्नुभएको छ अलिकति कडाइका साथमा निगरानी र तपाईँहरूले फलोअप पनि गरिदिनु भयो भने हुन त अब म जगत सर पनि हामीसँग सम्पर्कमा आउनुहुनेछ, केही बेर अगाडि सम्पर्कमा आउनु पनि भएको थियो तर उहाँले सुनिन भनेर फोन राख्नु भएको जानकारी मैले प्राप्त गरेको छु, विशेष गरी यहाँले चाहिँ प्रदेशको तर्फबाट विशेष अलिकति बढी जोड दिएर उहाँहरूको यो मजदुरहरूको समस्या समाधानमा ध्यान दिनुहोला भन्ने हामी आशा पनि गर्छौँ। प्रदेशमा उठाउनु पर्ने कुराहरू हामीले उठाउने भनेको प्रदेशमा ती कुराहरूको उजागर गर्ने हो र त्यो बारेमा बोल्ने हो, गर्ने भनेको सरकार हो र सरकारलाई दबाब दिने कुराहरूमा हामीले हाम्रो तर्फबाट गरिराखेका छौँ र अझै पनि सम्बन्धित निकाय सम्बन्धित कार्यालय यो अब उहाँले जो थाई सरकार भन्छौँ हामी ब्युरोक्रेसी भन्छौँ सबै यो जो छ यसले चाहिने तिनको माग पुरा गर्यो भनेपछि उनले हाजिर प्रमाणित गरेर त्यो प्रक्रिया ल्यायो भने बजेट छुट्याउने प्रक्रियामा हामी त्यसमा निरन्तर लाग्नेछौँ र मन्त्रीले यदि त्यो प्रक्रिया हुन्छ भने हामी बजेट छुट्या त्यसको लागि चिन्तै छैन भन्ने कुरा राख्नु भएको छ र एकचोटि बरु मन्त्रीज्यूसँग पनि होला त्यो कानुन हिसाबले मिल्छ सबै कुरा गरेर ल्याउँछन् तल कार्यालयबाट पनि त्यसका लागि पछाडि पर्ने छैन भन्ने कुरा राख्नु भएको छ। हुन्छ, यहाँले चाहिँ अलिकति यो विषयवस्तुमा फलोअप र उहाँहरूले गर्नुभयो गर्नु भएन भन्ने कुरामा पनि अलिकति हेका राखिदिनु भयो भने प्रदेश सरकारको थाप्लोमा यस किसिमको अन्य विभिन्न निकायहरूबाट भएका कमी कमजोरीको आरोप तपाईँले पनि खेप्नु नपर्ला, त्यो कारणले गर्दा पनि तपाईँले अलिकति यसमा बढी चासो देखाइदिनु होला भन्ने हाम्रो अनुरोध पनि छ। बिचरा मजदुरहरू जो 12 जनाहरू हुनुहुन्छ उहाँहरूले पारिश्रमिक पाउनु भएको छैन लामो समयदेखि, त्यो पनि 1 महिना 2 महिना 3 महिनाको कुरा नभएको कारणले गर्दाखेरि हामीले त्यो अनुरोध यहाँलाई गर्न चाह्यौँ। हुन्छ, समयको लागि धन्यवाद यहाँलाई। हामीसँग यतिखेर प्रदेश सांसद प्रेमप्रसाद भट्ट जोडिनु भएको थियो, विशेष गरी सङ्घले हेरिरहेको जुन सडक सञ्जालको काम हो त्यो सडक सञ्जालको काम चाहिँ प्रदेश मातहत गएर प्रदेश मातहतमा काम हुन सुरु भए, यता चाहिँ मजदुरहरूले हामीले पारिश्रमिक पाएनौँ, त्यसमाथि पनि विशेष गरी 6 जना महिला 6 जना पुरुष गरी 12 जना मजदुरहरूलाई मात्रै उनीहरूको तलब नदिने गरी तलब कटौती गरिएको रहेछ, पारिश्रमिक कटौती गरिएको
गरिएपछि उहाँहरूले लामो समयसम्म 21 महिना विगत 21 महिनाबाट उहाँहरू आफ्नो पारिश्रमिकको लागि प्रयास गरिरहनु भएको छ, तर पनि हरेक तहमा पुग्दाखेरि उहाँहरूले स्पष्ट जवाब पाउन सक्नु भएको छैन। यतिखेर बैतडीमा उहाँहरू आन्दोलनमा हुनुहुन्छ औपचारिक रूपमा शुक्रबारदेखि। हामीले बुझेअनुसार शुक्रबार यता बितेको यो 4-5 दिनको समयमा पनि उहाँहरूलाई कसैले पनि सम्पर्क गरिरहनु भएको छैन, र अहिले उहाँहरू हामीसँग कुरा गर्दै गर्दाखेरि जिल्ला प्रशासन कार्यालय अगाडि आन्दोलनमा पुगिसक्नु भएको छ। मजदुरले आफ्नो पसिना बगाइसकेपछि आफ्नो पारिश्रमिक लिनको लागि यति धेरै मेहनत यदि गर्नुपर्छ भने केन्द्रबाट विकेन्द्रीकरण भएर पुगेको शक्ति जिम्मेवारी हामीसँग प्रदेशमा छ, हामीसँग स्थानीय तहमा छ, अब हाम्रो घर आँगनमै सरकार छ, घर आँगनको सरकारले हामीलाई हेर्छ भनेर आम सर्वसाधारणले आशा गर्नु भनेको निकै लज्जास्पद कुरा हो यतिखेर, किनभने त्यो अवस्था देखिएको छैन। व्यवहारिक रूपमा हेर्ने हो भने त्यस किसिमको अवस्था सुन्ने प्राय देखिएको छ। निरन्तर रूपमा स्थानीय स्तरमा भएका समस्याहरूलाई हामीले हेरिरहँदाखेरि यस किसिमको देखिएको छ। म विशेष गरी प्रदेश सांसद हामीसँग प्रेम प्रकाश सर जोडिनु भएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग जसले उहाँहरूको परिपत्र बुझ्नु भएको थियो आन्दोलनमा जानुभन्दा अघिल्लो दिन मात्रै, त्यहाँका पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले उहाँहरूको मजदुरहरूको परिपत्र त बुझ्नु भएको हो, तर औपचारिक रूपमा अहिलेसम्म उहाँहरूको समस्याको सम्बोधन गर्नुभएको छैन। उहाँलाई पनि हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर उहाँको सम्पर्क हुन सकेन। त्यसै गरेर कार्यालय प्रमुख जसले मजदुरहरूको आलेख उहाँहरूको नाम छुटेको भनिएको छ, उहाँहरूको जुन हाजिरी हुनुपर्ने हो हाजिरी नै कतै नदेखिएको भन्ने लगायतका कुराहरू छन्, यस्ता त्रुटिहरूमा उहाँले जवाफ दिन सक्नुहुन्थ्यो। उहाँ चाहिँ हामीसँग जोडिनु भएको थियो तर उहाँको सम्पर्क विच्छेद भएको छ, हामी यसको फलोअप गरि नै रहनेछौँ। अब दोस्रो विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। सिराहाको लाहान नगरपालिका स्थित लीलामदन अस्पतालले अस्पतालमा आएका बिरामीबाट लाखौँ रकम वसुल्ने गरेको छ। उपचारका लागि पुगेका बिरामीलाई विभिन्न बहानामा बिल तिराउने गरेको लीलामदन अस्पतालले बिरामीका आफन्तले बिल माग्दा भने बिल दिन ठाडै अस्वीकार गरेको छ। घटनाबारे जिल्ला प्रशासनमा उजुरी गर्दा समेत प्रशासनले द्विपक्षीय छलफलबाट समस्या सल्ट्याउन खोजेको पीडितले बताएका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेरौँ। सिराहाको लीलामदन अस्पतालले बिरामीबाट जथाभावी रकम असुल्ने गरेको छ। लीलामदन पिसी एन्ड प्रसूति गृहमा एक बिरामीको बिलमा 5 लाख बढी रकम जोडेपछि बिरामी बेहोस नै भएका छन्। सिराहा नगरपालिका वडा नम्बर 10 नरैया बस्ने सुरेश मुखियालाई श्वास प्रश्वासमा समस्या भएपछि लीलामदन अस्पतालमा भर्ना गरिएको थियो। भर्ना गरिएको 14 दिनपछि उनको बिल 5,21,000 रुपियाँ आएपछि बिरामीका परिवार भने छाँगाबाट खसे जस्तै भएका छन्। 3,70,000 रुपियाँ भिजलाके बाद नै बिल देखाइब रहले, नै कुछ देखाइब रहले, सोझे पैसा माग रहले, नै घर जाइ दै छले डिस्चार्ज कऽ कऽ कहि दै छले 1,70,000 रुपियाँ आउट भिजेबी तकर बादे घर जाइ देबै, जति दिन अहिले रखतै जति दिन दबाई सुइया चलतै डेलीके 30,000-35,000 बिल भेट। यति मात्र होइन, अस्पतालका सञ्चालक समेत रहेका डाक्टर दिलीप कुमार शाहले 4,70,000 रुपियाँ मात्र तिरेको भन्दै बाँकी 1,51,000 रुपियाँ नतिरेसम्म बिरामीलाई बन्धक नै बनाएर राखे। ऋण लिएर 4,70,000 रुपियाँ जुटाएको मुखिया परिवारले थप 1,51,000 रुपियाँ तिर्न सक्ने अवस्थामा छैनन्। घटनापछि बिरामीका अभिभावकले सहयोगका लागि सम्बन्धित विभिन्न निकायमा गुहारेपछि अस्पतालको असुलीको पोल खुलेको हो। जथाभावी बिल तिर्न लगाएको अस्पतालले बिरामीको परिवारलाई असली बिल भने दिन मानिरहेको छैन। सञ्चालक समेत रहेका डाक्टर दिलीप शाहले तिर्न बाँकी रकम तिरेपछि मात्र बिल दिने अडान लिएका छन्। पीडित परिवारहरू सहयोगका लागि स्थानीय जिल्ला प्रशासनमा पुगेका थिए। घटनाबारे विभिन्न समाचारमा आएपछि सिराहाका प्रमुख जिल्लाधिकारीले जिल्ला प्रहरी कार्यालय सिराहालाई निर्देशन दिएर सो सम्बन्धमा घोषण भन्दै बन्धक बनाइएका मुखिया परिवारलाई तत्काल अस्पतालबाट डिस्चार्ज गराएको बताएका छन्। इलाज केलके अखन कहे 5,21,000 बिल भेले, 5,21,000 बिल भेले, बिल मांगे तऽ बिल नहि दे, कहे इलीगल तरीकासँ दवाइ लौने छै, इलीगल तरीकासँ इंजेक्शन लगौने छै, एकटा इंजेक्शनके दाम बताबे 20,000-30,000 रुपया, एकटा गरीबके एहि तरीकासँ कर मारतै तऽ नहि भेलै, हमरासँ पुलिस प्रशासन लेलियै तऽ पुलिसो प्रशासनसँ कहे जे ओकरे सबमे मिलल अइ, डॉक्टरे सबमे मिलल अइ। तर जिल्ला प्रशासनले दोषीमाथि छानपिनै नगरी घटना मिलाउने तर्फ मात्र ध्यान दिएको भन्दै पीडित परिवार झनै आक्रोशित बनेका छन्।
शुक्रबार साँझ अस्पताल प्रशासनले सिडिओ खडेको निर्देशनपछि घर जान दिए पनि शनिबार इलाका प्रहरी कार्यालय लहालमा भएको द्विपक्षीय छलफलमा समेत प्रहरीले पीडित परिवारलाई अस्पतालको रकम तिर्न भनेको छ। बिरामीका आफन्तले भने प्रहरीले समेत आफूहरूको विषयमा उचित छानबिन नगरेको भन्दै दुखेसो व्यक्त गरेका छन्। घटनाबारे छानबिन गरेको इलाका प्रहरी कार्यालय लहानका प्रमुख डाक्टर तपन लहालको टिमले अस्पतालमा सञ्चालक दिलीप शाहले आफूले इन्डियाबाट अवैध रूपमा औषधि ल्याएर बेच्ने गरेको स्वीकारेको बताएको छ। सञ्चालकले औषधि अवैध रूपमा ल्याएर बेच्ने गरेको भन्दै औषधिको बिल दिन नमिल्ने बताए। उता प्रहरीले राजस्व छली गरी औषधि ओसार पसार कार्यमा संलग्न साबित भए कानूनी कारवाही अगाडि बढाउने बताएको छ। उता जिल्ला स्वास्थ्य कार्यालय सिराहाले लीलामदन हेल्थ केयर अनुमति बिना नै सञ्चालन गरिरहेको बताएको छ। अस्पताल लीलामदन पोलिक्लिनिक एन्ड प्रसूति विभागका नाममा सञ्चालित थियो। नवीकरण नगरी चलेको अस्पतालमा यसअघि नै जिल्ला स्वास्थ्य कार्यालयले ताला समेत लगाएको थियो। सिराहाको एक अस्पताल जसले चाहिँ यतिखेर बिरामीहरूलाई बिल नदिकन नै आधिकारिक बिल नदिकन नै बिरामीहरूको बिलमा जथाभावी शुल्क चढाउने गरेको छ र आफ्नो बिलमा धेरै रकम आएपछि बिरामी र बिरामीका परिवारले आफ्नो शुल्कबारे जानकारी लिनको लागि अथवा आफ्नो खर्चबारे जानकारी लिनको लागि अस्पताल प्रशासनसँग बिल दिनुहोस् भनेर माग्दाखेरि अस्पताल प्रशासनले बिल दिन नमिल्ने भनेर जवाफ दिने गरेको छ र चर्को रूपमा रकम वसुल्ने गरेको छ। यो विषयमा थप जानकारी लिन्छौँ। विशेष गरी धेरै पीडितहरूमध्येको एकजना पीडित हामीसँग जोडिनु भएको छ, विजय मुखिया। नमस्कार विजयजी, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा। मुखियाजी हजुर नमस्कार। मुखियाजी जस्तो नमस्ते, यहाँहरूको जुन घटना हो त्यो घटना यतिखेर आम सञ्चार माध्यममा आइरहेको छ। हामीले एउटा विशेष रिपोर्ट नै पनि देखायौँ जुन किसिमले अस्पतालको एउटा चरम लापरवाही त्यो केसमा देखिएको छ। यहाँले अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस्, यहाँले जति रकम तिर्नुभयो तिरेको रकमको चाहिँ बिल पाएर तिर्नु भएको हो अथवा तिरेको जति रकम पनि बिना बिल नै तिर्नु भएको हो? हजुर हजुर, यस्तो छ कि हाम्रो बिरामीलाई न पिसिआर गराएछ न केही गराएछ, होइन। अब डक्टरले भन्नुहोस् कि मैले चाहिँ कोरोनाको औषधि चलाइरहेको छु हौ। हजुर, न पिसिआर गराएछ न केही गराएको छ भनिरहेको छ, कोरोनाको औषधि चलाइरहेको छु, कसैलाई हेर्न दिन्छ, आफै चोर जस्तो लगाउँछ दबाई औषधि अनि स्प्रे लगाउँछ। पिसिआर रिपोर्ट चाहिँ यहाँहरूले पाउनु भएको छैन त्यसो भए? छैन, यो हस्पिटल छैन के हो, मात्रै पोलिक्लिनिक मात्रै हो। तपाईँ तपाईँ तपाईँहरूलाई चाहिँ पिसिआर गराएर पिसिआर पोजिटिभ आएको रिपोर्ट नै नपाइकन उहाँहरूले चाहिँ कोरोनाको उपचार गरेको भनेर बिल माग्नु भएको हो? होइन, पिसिआर त गराएको छैन। उपचार के को लागि भनियो त्यसो भए? उपचार यो तपाईँको बिरामीको उपचार चाहिँ के को? उपचार गरिरहेछु न पिसिआर गराएको छैन, कोरोनाकै भन्नुभयो हैन, 15 दिनमा भन्छ कि 5,21,000 को बिल छ, हामी चाहिँ पैसा माग्दै गयो दिँदै गयो होइन, यति हुँदै हुँदै 370,000 दिइसक्यो। यसलाई चाहिँ हामीलाई बिल चाहियो नि, 370,000 पेड गरेको त बिल चाहियो नि त। भनेपछि तिरिसकेको 370,000 पनि तपाईँहरूले बिल पाउनु भएको छैन? बिल मागिरहेको छु तर बिल देखाइरहेको छैन। उहाँहरूले चाहिँ के भन्नुभयो भने जस्तो अस्पतालबाट हामीले बुझ्दाखेरि चाहिँ अस्पतालको कुराहरू के पनि आएको छ भने उहाँहरूले रकम आधा रकम तिर्नु भएको छ, 370,000 नै भन्नुभएको छ उहाँहरूले पनि, तपाईँले भनेको जस्तो 370,000 तिर्नु भएको छ, तर बाँकी रकम तिरेपछि मात्रै हामी बिल दिन्छौँ भन्नुभयो। तर तिरेको रकम जुन 1,51,000 छ नि, हुन्छ सुन्नुहोस्, तपाईँले त्यसो भए त्यो 370,000 रुपियाँ तिर्दाखेरि के को आधारमा तिर्नुभयो, उहाँहरूले कस्तो किसिमको बिल दिनुभयो, अथवा हातले लेखेर नै उहाँहरूले लिखित रूपमा यो यो सामानको भनेर पैसा जोडेर देखाउनु भयो कि 370,000 हिसाब चाहिँ कसरी देखायो अस्पतालले? हामीलाई के देखाएन, मात्रै भनिरहेछ कि ब्ल्याकमा मगाउँदैछु इन्डियाबाट औषधि, होइन, ब्ल्याकमा औषधि मगाउँदैछु इन्डियाबाट, त्यसको चाहिँ पैसा दिँदै गयो अनि त्यो 370,000 भइसक्यो, त्यसको बिल देखाउनमा के आपत्ति छ? ठिक छ, यो एउटा समस्याको कुरा भयो, त्यो अस्पताल प्रशासनसँग हामी यो विषयमा सोधखोज गर्छौँ। हामीले चाहिँ थानाभित्र हुजुरी पनि दिएको छु, 4 दिनदेखि दौगिरहेको छु अनि केही हामीलाई केही भागै गरिदिन्छ त।
तपाईको बिरामीको अवस्था चाहिँ कस्तो थियो? तपाईहरुले अस्पताल लिएर जादाखेरि तपाईको बिरामीको अवस्था कस्तो थियो त्यो पनि अलिकति बताइदिनुस् त। जस्ताको त्यस्तै छ बिरामी अहिले पनि जस्ताको त्यस्तै छ। 14 दिन उहाँहरुले कोरोनाको उपचार भनेर अस्पतालमा राख्नु भएको हो तर तपाईहरुले अहिले घर लैजादा पनि उहाँको अवस्था चाहिँ त्यस्तै छ। हो उहाँलाई लक्षण चाहिँ तपाईँहरूले हेर्दाखेरि अब जस्तो पिसिआर रिपोर्ट पाउनु भएन भनेको कारणले गर्दाखेरि अलिकति मैले उहाँलाई चाहिँ कोरोनाकै जस्तो लक्षण देखिएको थियो अथवा अन्य कुनै रोग अथवा केही भएको थियो भन्ने मुखले मात्रै भन्दा छ कि कोरोनाको उपचार गरिरहेछु न पिसिआर गराएछ नि केही गराएको छ। बिरामीलाई भएको चाहिँ श्वास प्रश्वासमा समस्या चाहिँ देखिएको थियो त्यसपछि यहाँहरूले अस्पताल लैजानु भएको। आज कति दिन भयो तपाईँहरूले जस्तो अब यहाँहरूले चाहिँ उजुरी लिन मानेन पनि भन्नुभएको छ उजुरी लिएर जाँदाखेरि कस्तो किसिमको जवाफ पाउनुभयो यहाँहरूले? उजुरी बिरा चाहिँ उसले चाहिँ अब ठुलो मान्छे होइन पावरको मान्छे हो उसँग चाहिँ ठुलो ठुलो नेताहरू आउँछ हामीले केही कुरै सुन्दैन हामीहरूको। तपाईँहरूको चाहिँ लिखित रूपमा उजुरी कतै पनि दर्ता भएको छैन त्यसो भए मौखिक रूपमा? अनि तपाईँहरू जुन छलफलमा बस्नुभएको थियो तपाईँहरू छलफलमा बस्दाखेरि चाहिँ दुईवटा पक्षलाई मिलाउने प्रयास गरियो पनि भन्नुभएको छ यहाँहरूले त्यो छलफलमा चाहिँ के भनेको थियो प्रहरीले तपाईँहरूलाई? छलफलमा भनिरहेछ कि जुन चाहिँ हाम्रो 1,51,000 रुपियाँ छ नि त्यो दिनु म त्यसपछि चाहिँ बिल दिन्छु। त्यो चाहिँ तपाईँहरूलाई होइन अस्पतालले त त्यही भनिरहेको छ अस्पतालले तपाईँहरूलाई सुरुबाटै त्यही भनिरहेछ छलफलमा बस्दाखेरि चाहिँ प्रशासनले छलफलमा राख्यो यहाँहरूलाई प्रहरी पनि त्यही हुनुहुन्थ्यो भन्नुभयो प्रहरी प्रशासनले पनि तपाईँहरूलाई के भन्यो? प्रहरी प्रशासनले पनि तपाईँहरूले पैसा नै तिर्नुहोस् भन्यो अथवा अस्पतालसँग पनि कुनै किसिमको तपाईँहरूलाई मात्रै अस्पतालको पैसा तिर्नुहोस् भनेर भनेको अवस्था छ यतिखेर हुन्छ तपाईँ सम्पर्कमै रहनु होला हामीसँग हामीसँग यतिखेर प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ त्यहाँको स्थानबाट उहाँले पनि हामीले त यो घटनाबारे चाहिँ समन्वय भूमिका खेलेका हौँ भन्नुभएको छ। तपाईँ यहाँ हुँदाहुँदै म उहाँलाई सोध्न चाहन्छु प्रदीपराज सर नमस्कार। नमस्कार हामीसँग प्रमुख जिल्ला अधिकारी प्रदीपराज कणेल यतिखेर जोडिनु भएको छ प्रदीप सर जस्तो उहाँहरूको कुरा सरस्वती सुन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ दुवैवटा समूहलाई अस्पताल प्रशासनलाई र पीडितलाई राखेर चाहिँ घटना मिलाउन खोज्नुभयो भन्ने मात्रै सुनियो र अस्पतालको जति पनि अवैधानिक कामहरू छ त्यसमा चाहिँ छानबिन भएको छैन भन्ने गुनासो उहाँको छ उहाँ पीडितको मुख्य समस्यामा चाहिँ यहाँहरूले के देख्नुभयो भन्नुहोस् त सर। यो के छ भने अस्पतालको स्वीकृति र सञ्चालन गर्ने दायित्व अहिले सङ्घीय संरचना अनुसार स्थानीय तह अर्थात् त्यहाँको नगरपालिकाको र प्रदेशको सामाजिक विकास मन्त्रालयको हुन्छ। नम्बर एक यहाँले त्यहाँको नगर प्रमुख वा स्वास्थ्य शाखा हेर्ने प्रमुख वा प्रदेश नम्बर दुईको माननीय स्वास्थ्य मन्त्री सामाजिक विकास मन्त्री वा प्रदेश नम्बर दुईको सामाजिक विकास मन्त्रालयका सचिवज्यू वा प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशकलाई सोधिदिएको भए अझै राम्रो हुन्थ्यो। नम्बर दुई तपाईँले मलाई सोद्धा पनि यो सोध्नुभन्दा अगाडि नै यो जुन सामाजिक सञ्जालमा आयो त्यसैलाई रेस्पोन्ड गरेर त्यो जुन भर्ना भएको भन्ने बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ घर पठाउने र के कति कारणले गर्दाखेरि चाहिँ बढी पैसा लिएको वा उहाँको त्यो अस्पताल नै वैध अवैध के हो भन्ने विषयमा छानबिन गर्नको लागि मैले जिल्ला प्रहरी प्रमुख मार्फत लानको प्रहरी नायब उपरीक्षकज्यूलाई स्पष्ट निर्देशन दिएँ। हो यहाँहरूको प्रशासनले गरेको काम पनि हामीले उल्लेख गरेका छौँ यहाँहरूले दिनुभएको निर्देशन पनि हामीले उल्लेख गरेका छौँ तपाईँहरूले चाहिँ अलिकति विस्तृत रूपमा यसबारेमा बताइदिनु होला भन्ने हेतुले नै हामीले तपाईँलाई सम्पर्कमा ल्याएका हौँ सर। जस्तो अब मैले यो तपाईँलाई बिचमै सोधिहालेँ समय कम भएको कारणले गर्दाखेरि तपाईँहरूको अलिकति स्पष्ट जवाब पनि यसमा आवश्यक छ। योभन्दा अगाडि नै यो अस्पतालको विषयमा जस्तो अब यो उहाँ ठगिनु भयो यो एउटा घटना भयो तर त्यो सँगसँगै यो अस्पतालको विषयमा त धेरैवटा कुराहरू यतिखेर आम सञ्चारमा आइरहेका छन् त्यसमा यहाँहरूले स्पष्ट पारिदिनुहोस् भन्ने चाहिँ हाम्रो चासो हो। जिल्ला स्वास्थ्य अस्पतालले चाहिँ योभन्दा अगाडि नै अवैध रूपमा सञ्चालन भएको र रिन्यू पनि नगरेको लाइसेन्स रिन्यू पनि नभएको भनेर चाहिँ उहाँहरूले ताला लगाएको पनि हो भन्ने चाहिँ समाचारहरू आए यसको पनि अलिकति पुष्टि गरिदिनुहोस् त सर। त्यसकारण प्रशासनबाट तपाईँहरूले यसको पुष्टि गरिदिनुहोस् भनेरै हामीले यहाँलाई ल्याएका हौँ सर। जस्तो अब यस किसिमको समाचार अस्पतालको वैधानिकतामै उठिरहेको सवालमा चाहिँ प्रशासन कतिको जानकारी छ अथवा त्यो सत्य हो कि होइन सरबाट नै मैले चाहेको स्पष्ट पारिहाल्छु। यो के छ भने अस्पतालको स्वीकृति र सञ्चालन चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले गर्ने भनेर भन्यो
त्यसको मोडालिटी जस्तो विगतमा दर्ता भएको मैले फेरि दोहोऱ्याएँ है विगतमा दर्ता भएको अब हाल नवीकरण हुन नसकेको अरूले हेर्दा त यो अवैध भयो भन्ने कुरा उठ्ने भयो सतही समाचारमा एकदमले सम्प्रेषण गर्ला वास्तविकता के छ भने प्रदेश सरकारले त्यसको गाइडलाइन बनाएको छैन किन बनाएन होला त्यो त उता सोध्नु पर्यो होइन अब जस्तो अब नवीकरण नभएको अस्पताल नेपालमा जम्मै बन्द छ त छैन दर्ता त भएको छ नि सुरुमा दर्ता भयो अब यो पोलिक्लिनिकको कुरा उठिरहेको छ पोलिक्लिनिक भनेको डे केयर हो यसले मान्छे भर्ना गर्नै पाउँदैन अब यसको लागि फेरि छुट्टै डक्टरहरूको हेर्ने चाहिँ मेडिकल काउन्सिल छ अहिले पछिल्लो देवानी संहिता अनि फौजदारी संहिता 2074ले डक्टरसँग सम्बन्धित यदि लापरवाही गरेर कोही मान्छे मऱ्यो वा उहाँहरूको उपचारमा कुनै तलमाथि पऱ्यो भने मेडिकल काउन्सिलले हेर्ने भन्दा कानुन बनिया छ कानुन नीति नियम एकातिर छ अपेक्षा सिडिओ वा पुलिससँग छ यो ठुलो ग्यापमा चाहिँ हाम्रो नागरिक कानुनी सचेतना बढाउन पनि मैले अनुरोध गर्न चाहन्छु र यही विषयमा जुन News24 मार्फत बेला बखत छिराएको इभेन्टहरूलाई यहाँहरूले एउटा इस्युको रूपमा उठाउनु भएको छ त्यो न्युज नउठेको कारणले पनि उठेको कारणले पनि हामीले एउटा मिडिया र प्रशासनको सहकार्यमा त्यसलाई रेस्पोन्ड पनि गरिरहेछौँ स्थानीय यहाँले नै भनेको जस्तो जिल्ला स्वास्थ्य अस्पतालले अथवा मेडिकल काउन्सिल लगायतले चाहिँ यो विषयको अब किन रिन्यू भएन लगायतका कुराहरूमा चाहिँ उहाँहरूले अझ बढी स्पष्ट पार्न सक्नुहुन्थ्यो भन्ने यहाँले एकदमै सही कुरा पनि भन्नुभयो हामीले उहाँलाई पनि सम्पर्कमा ल्याउन चाहेका हौँ उहाँसँग हामीले योभन्दा अगाडि पनि सम्पर्क गरेका छौँ त्यो चाहिँ भूमिका विहीन अवस्थामा छ उसैलाई अस्पताल दर्ता गर्ने रिन्यू गर्ने अधिकार दिए पनि त हुन्छ नि अब केही अधिकार नहुँदा पनि सिडिओले हुन्छ सर अब जस्तो प्रहरीको हकमा हामीले काम त गरिरहेछौँ अब एउटा मात्रै चाहिँ यहाँले मलाई अलिकति यहाँ यदि त्योभन्दा पछाडि फलोअप कन्ट्याक्टमा तपाईँ हुनुहुन्छ प्रशासन प्रहरी प्रमुखहरूसँग भने चाहिँ जयरामजीले के भन्नुभयो भने दुईवटा समूहलाई राखियो डाक्टर दिलीप शाहलाई पनि राखियो र उहाँहरूलाई पनि राखियो र प्रहरीले चाहिँ सिधा सिधा हामीलाई मात्रै ल अब तपाईँहरू पैसा तिर्नुहोस् पैसा तिर्यो भने मात्रै तपाईँहरूले बिल पाउनुहुन्छ यही नै हो समस्याको समाधान भन्नुभयो भनेर अलिकति असन्तुष्टि जनाउनु भयो जयरामजी एउटा पात्र हो उहाँहरूको असन्तुष्टि सम्बोधन गरिदिनुपर्छ सिधामा पैसा लाग्दैन नि शुल्क लानमा त्यही उहाँ जहाँ उपचार गराउनु भयो नजिकै ठुलो सङ्ख्याको बिरामी अट्ने मुरारका सरकारी अस्पताल लाहानमा छ उहाँहरू चाहिँ सरकारी अस्पतालप्रति अविश्वास सिर्जना गरेर निजी क्लिनिकमा निजी अस्पतालमा लाने चाँडो निको हुन्छ राम्रो औषधि दिन्छ भन्ने भ्रमबाट राम्रो पनि होला अनि त्यसपछि पैसा तिर्न नसकेपछि वा पैसा बढी मागेपछि अनि उजुरी गर्ने प्रवृत्ति छ धन्यवाद यतिखेर हामीसँग प्रमुख जिल्ला अधिकारी सिराहाबाट प्रदीप राज कण्डेल जोडिनु भएको थियो सिराहामा एउटा अस्पतालले चाहिँ बिल बिना नै बिरामीहरूसँग रकम असुलिरहेको छ अब त्यसको त्योसँग जोडिएका अरू धेरै जालोहरू धेरै पाटोहरू छन् जो अस्पतालको नवीकरण नभएको विषयदेखि लिएर भारतबाट अवैध रूपमा औषधि ल्याउने लगायतका कुराहरू छन् त्यसको पुष्टिको लागि हामी यसको फलोअप गरि नै रहनेछौँ र सम्बन्धित त्यहाँको स्थानीय जिल्ला स्वास्थ्य अस्पतालका प्रतिनिधिहरूलाई हामी आगामी एपिसोडमा सम्पर्क ल्याउनेछौँ आजको लागि कार्यक्रमको समय सकिएको छ News24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते